डिजिटल संवाद 2.0 को पनि यो दोस्रो श्रृंखला हो। हामी सबै अहिले लकडाउन को अवस्थितिमा छौं। तर मैले अस्ति एउटा पढ्दै थिएँ, हाउ आईटी हैज फैसिलिटेटेड द लकडाउन। यसले चाहिँ लकडाउन को बेलामा चाहिँ आईटी ले चाहिँ यो कनेक्टेड गरिरहेको सबैजनालाई छ र यो कोभिड को बेला हामी सबै कनेक्टेड पनि भइरहेछौं। यो बेलामा मैले हाम्रो जुन यो दोस्रो राउन्ड को यो दोस्रो सेसनमा सबैजनालाई पुनः हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छौं। मलाई लाग्छ हाम्रो पहिलो राउन्ड को पनि त्यो जुन कार्यक्रमहरु धेरै फलदायी भएको थियो र सेकेन्ड राउन्डलाई पनि हामी अलि नयाँ भर्सन आजभोलि आउँछ नि त्यो मोबाइलमा या कम्प्युटरमा न्यू भर्सन इज अवेलेबल, प्लिज अपडेट योरसेल्फ। त्यो अपडेट योरसेल्फ भनेको हामी आफैलाई पनि अपडेट गर्नेछौं र यो अहिले देशभरि कमसेकम यो अहिले यो सरकारले ल्याएको बजेटको बारेमा चाहिँ धेरै चर्चा परिचर्चाहरू भइरहेछ। त्यो बेलामा हामीले नेपालमा हाम्रो बजेटमा खास गरेर नेपालको डिजिटलाइजेसन गर्नको लागि के कस्तो प्रावधानहरू छ त्यो बारेमा छलफल पनि गरौँ भनेर आज यो बारेमा हाम्रो टिमले केही तयारी गर्छ जुन तपाईहरु समक्ष पस्किने छ। तपाईहरुको त्यो बारेको कमेन्टहरुले मलाई लाग्छ अवश्य पनि यो चीजलाई अगाडि बढाउनेछ। त्यो सँगसँगै मैले दुईटा कुरा यहाँ राख्न खोजिरहेको थिएँ आज। एउटा कुरो के हो भने अहिले हाम्रो बजेट 16 खरबको छ। त्यो मध्ये हाम्रो नेपालको डिजिटलाइजेसन गर्नलाई या इन्फर्मेसन सिस्टम को स्ट्रेंथनिङ गर्नको लागि गर्नलाई के कस्तो बजेटहरुको प्रावधान छ त्यो बारेमा पनि अलि जानकारी पाऊँ र बजेटलाई खर्च पनि गरौँ। त्यसैले अहिले मैले हिजो हेरेको थिएँ, अहिले 5 वटा मन्त्रालय चाहिँ कमसेकम चाहिँ 1 खरब, कुनै कुनै मन्त्रालय करिब 2 खरब जति पैसाको बजेट छ। तर यो आईसीटी लाई हामीले गेम चेन्जर प्रोजेक्ट को रूपमा चाहिँ सुरुमा राख्यो। हाम्रो धेरै भाषणहरुमा सरकार प्रमुख, राज्य प्रमुखहरुको भाषणमा चाहिँ डिजिटल नेपाल, अब चाहिँ डिजिटल डिभाइड ग्याप गर्ने, नागरिक ग्याप, यो धेरै कुरोहरु आइराछ। तर आर यु इन्भेस्टिङ प्रोपरली, आर यु बजेटिङ फर दैट? र हामी अहिले त के भइरहेछ नि, परिवारले पनि, समाजले पनि, नगरपालिकाले पनि सबैले यसको लागि चाहिँ अगाडि बढ्नु पर्छ। र म सुरुदेखि नै एउटा कुरामा के जोड दिइरहेको छु, आईटी को हामी कन्ज्युमर मात्र हुने कि आईसीटी लाई एज ए इन्डस्ट्रीज को रूपमा डेभलप गर्ने। त्यसैले प्राइभेट सेक्टरले आगामी दिनमा जुन हाम्रो यो हामी अब सबैजनाले धेरैजना हामी शहरमा बस्न थालेछौँ। यो विश्व वातावरणको दिवस पनि आज सायद परेको छ। त्यसैले वातावरण विनाश रोक्नको लागि हाम्रो चाहिँ आईसीटी को प्रयोग कति सम्भव छ, हाम्रो स्मार्ट सिटी, स्मार्ट ट्रान्सपोर्ट, स्मार्ट वाटर सप्लाई, सैनिटेसन एन्ड हाइजिन धेरै च्याप्टर्सहरु छ। त्यसैले मेरो सबैजनाले आफ्नो बजेटिङहरु हुँदाखेरि पनि अलिकता यो डिजिटलाइजेसनमा, इन्फर्मेसन सिस्टम म्यानेजमेन्टमा चाहिँ अलिअलि लगानी गर्यो भने चाहिँ यसले बिस्तारै चाहिँ यो एउटा यसले चाहिँ गति लिन्छ। दोस्रो बुदा मैले यो अघि बजेटको भनिहालेँ, ठुल्ठुलो मिनिस्ट्री पैसाको। अब यो डिजिटलाइजेसनको लागि 4C 5C को एउटा कन्सेप्ट चाहिँ एउटा सुनेको थिएँ, म बिर्सेँ, तर अहिले आई वान्ट टु रिभाइभ एन्ड अरूले पनि यसमा अलिकता एड गरिदिनु होला। पहिले के थियो भने हामी आईटी भनेको यो कम्प्युटर मात्र बुझ्छौँ र कम्प्युटर ट्रेनिङ सेन्टर कि यो भनौँ न एउटा थियो। सो फर्स्ट इज द कम्प्युटर, त्यसपछि हामी वेन्ट टु द कनेक्टिभिटी है। हाम्रो अहिले कनेक्टिभिटीमा अहिले पनि रिसेन्टहरु आए पनि हाम्रो कनेक्टिभिटीको रेट, हाम्रो आइस्पानको पनि सुधीरजी हुनुहुन्छ, हाम्रो दूरदराजमा अझै कनेक्टिभिटी कसरी गर्ने, ब्रोडब्यान्ड कसरी दिने, अहिले बाहेकै सर्भिसेसहरुको क्वालिटी कसरी इम्प्रुभ गर्ने, त्यस अनदर कनेक्टिभिटीको बजेट यो इन्फर्मेसन हाइवेको लागि जुन हामी गरिरहेछौँ त्यो। तेस्रो के भने डु वी हैव द क्यापेसिटी टु ह्यान्डल अल दिस थिंग्स, हाम्रो क्षमता to use whatever we have. And lastly, what are the content? अहिले धेरै ठाउँमा मलाई शिकायत आउँछ कि
धेरैजनाको हाम्रो चाहिँ यो मन्त्रालयको वेबसाइटहरू इज नट प्रोपरली वर्किङ। त्यो वेबसाइटमा चाहिँ पुरानै चिजहरू छ। हाम्रो सूचनाको अधिकारको कुरो गर्छौँ तर वी आर नट गेटिङ द प्रोपर इन्फर्मेसन फ्रम द गभर्मेन्ट एन्ड अदर। यो सबै बारेमा चाहिँ अब हाम्रो यो दोस्रो श्रृङ्खलाको यो दोस्रो एपिसोडमा मैले तपाईँहरूलाई पुनः हार्दिक स्वागत अभिवादन गर्दै सदा चाहिँ तपाईँहरूको सक्रिय सहभागिता, सुझाव, क्रिएटिभ यो के भन्छ सुझावहरू दिँदै तपाईहरुसँग आगामी दिन अझै बढी सहकार्य। मैले चाहिँ आज बिहान पनि हाम्रो टिमसँग कुरो गर्दाखेरि चाहिँ हामी आगामी दिनमा यो क्षेत्रको चाहिँ जसै गभर्नमेन्टको पीआरआई भनिन्छ पोलिसी रिसर्च इन्स्टिट्युट, हामीले यो आईसीटी सेक्टरको पोलिसिजहरुमा रिसर्च गरौँ, वेयर आर द ग्याप्स, हाउ क्यान ब्रिज इट। त्यसैको अरू पनि यहाँको रिप्रेट इन्स्टिट्युसन, रिसर्च इन्स्टिट्युसन, एकाडेमिक इन्स्टिट्युसन, एजुकेशनल इन्स्टिट्युसनसँग पनि हामीले आगामी दिनमा कसरी सहकार्य गर्न सक्छौँ। त्यसको सँगसँगै यसमा उद्यमशीलता कसरी हामी विकसित गर्दै जाने हो त्यतातिर पनि हामी लागौँ भने यति भन्दै पुनः सबैजनालाई मैले हार्दिक स्वागत अभिवादन गर्दै चाहिँ हेमपालजीले यो कार्यक्रम अगाडि बढाउन चाहिँ विनम्र अनुरोध गर्छु। सबैजनालाई पुनः ह्याप्पी इन्भाइरोन्मेन्ट डे। सबैजनालाई चाहिँ सुरक्षित रहौँ, स्टे सेफ एन्ड हेल्दी एन्ड बी क्रिएटिभ एन्ड पोजिटिभ। यति भनेर म यहाँलाई कार्यक्रम अगाडि बढाउने हेमपालजीलाई अनुरोध गर्छु। हेमपालजी धन्यवाद गणेश सर, धेरै धेरै धन्यवाद। र यहाँ सबैजनालाई नमस्कार। र आजको डिजिटल संवाद सरले भन्नुभयो जस्तै हामीले धेरै विगतका झनै 7औं दशकमा हामी आइसकेका छौँ। नेपालमा वार्षिक रूपमा बजेट प्रस्तुत हुने परिपेटीमा। र यो सम्बन्धमा हामीले आउँदाखेरि यो पहिलो जनआन्दोलन र यो हामीले डेमोक्रेसीमा चाहिँ भएपछि यो बजेटको जुन प्रारूपहरू र अहिले नयाँ संविधान आइसकेपछिको बजेटको प्रारूप हामीले हेर्दाखेरि यसमा यसको साइज पनि इन्क्रिज भएको छ र यसका विषयवस्तु पनि धेरै कुराहरू बढेको छ। र यही सन्दर्भमा हामीले हेर्दाखेरि बजेटिङ, आजको हाम्रो सन्दर्भ चाहिँ बजेटिङ डिजिटलाइजिङ नेपाल हुन त डिजिटलीकरण र डिजिटलाइजेसनलाई फरक ढङ्गले लिन सक्ने अवस्था भएको हुँदा पनि यसलाई चाहिँ डिजिटलाइजिङ नेपालको डिजिटलीकरणमा बजेटको अहिलेसम्मको रोल के छ भन्ने विषयवस्तुलाई चाहिँ आजको संवादमा हामीले अगाडि ल्याउने प्रयास गरेको छौँ। र यो विषयमा हेर्दाखेरि हामीले नेपाल सरकारको एउटा अध्ययनले चाहिँ कुनै पनि एउटा ट्याक्स उठाउनको लागि जहाँ 1000 रुपैयाँको खर्च लाग्छ भने त्यहाँ 69 पैसाको खर्च लाग्छ भने त्यसलाई प्रविधिको माध्यमबाट गर्दाखेरि त्यो खर्च चाहिँ 3 पैसासम्म चाहिँ जान सक्ने अवस्था छ। र यही सँगसँगै डिजिटल नेपाल फ्रेमवर्कले पनि 2022 सम्म नेपाली 800 बिलियन रुपिसको चाहिँ एउटा इकोनोमिक इम्प्याक्ट डिजिटल नेपालले ल्याउन सक्छ भन्ने एउटा चाहिँ प्रारूप यसले दिएको छ। यो सँगसँगै आउँदाखेरि तर यसमा धेरै कुराहरू प्रष्ट रूपमा नआएको हुँदाखेरि आजको संवादले यसमा केही दिशानिर्देश दिन्छ भन्ने हामीले आशा लिएको छौँ। र आजको स्रोत व्यक्तिहरू र आजको यहाँ सहभागी सर म्यामहरूले पनि आफ्नो कुराहरू राखेर अगाडि बढ्दाखेरि आजको संवादले हामीलाई चाहिँ केही अगाडिको दिशामा हामीलाई अगाडि बढाउँछ भन्ने हामीले आशा लिएको छौँ। आजको संवादमा हामीले 3टा मुख्य वस्तुमा हामीले चाहिँ आजको ध्यान केन्द्रित गरेको छौँ। पहिलो हाम्रो ध्यान केन्द्रित अहिलेसम्म हुन त धेरै पहिलाबाट हामीले चाहिँ बजेट सुरुवात भन्यौँ तैपनि 2071-72 देखि अहिलेसम्मको बजेटमा डिजिटलाइजेसनको पाटोलाई कसरी हेरिएको छ, सामान्य रूपमा त्यसलाई कुन प्रकारले बुझिएको छ भन्ने कुरा चाहिँ यो वर्षका बजेटबाट हामीले केही कुराहरू यहाँ प्रस्तुत गर्नेछौँ। सो म्यापिङ द प्र्याक्टिस अफ बजेटिङ अफ डिजिटलाइजेसन प्रोसेस इन नेपाल। र यो सँगसँगै यो डिजिटल एफर्ट्सलाई इम्प्लिमेन्ट गर्दाको बखतको इफेक्टिभनेस र इभ्यालुएसन के कस्तो छन् त्यसको केही मुख्य पाटोहरूमा आज हामी छलफल गर्नेछौँ। आजको छलफल हाम्रो बेसिकली डिजिटलाइजेसनको एफर्टमा के कस्ता विषयहरू इम्पोर्टेन्ट हुन्छ, अरू बजेटिङ, अरू सेक्टरको बजेटिङ, हेल्थ, एजुकेसन या अरू सेक्टरको बजेटिङ या रोड या ब्रिज पुलको बजेटिङ भन्दा डिजिटलाइजेसनको बजेटलाई कसरी हामीले छुट्याएर हेर्नुपर्छ र यसलाई कसरी, यसको प्रभावकारिता हामीले कसरी हेर्न सक्छौँ भन्ने कुरामा पनि आज हाम्रो चाहिँ संवादको उद्देश्य रहनेछ। र आजको संवादको अन्तिममा हामी चाहिँ अबको जुन यो बजेट आइसकेको छ, प्रस्तुत भइसकेको छ, यो बजेटलाई र आउनेवाला बजेटलाई कसरी इम्प्लिमेन्ट गर्दाखेरि नेपालको डिजिटलाइजेसन एफर्टमा चाहिँ राम्रो
एउटा प्रभाव यो वर्षको बजेटले राख्न सक्छ र आउँदो बजेटलाई पनि यसले चाहिँ दिशानिर्देश दिन सक्छ भन्ने कुरामा चाहिँ आजको यो 3टा उद्देश्यमा हामी छलफल गर्ने प्रयास गर्नेछौँ। आजको हाम्रो स्रोत व्यक्तिहरूको हामीले कुरा गर्दाखेरि हामीसँग सन्तोष न्यौपानेजी हुनुहुन्छ। सन्तोष न्यौपानेजी आइसिटी समाचारको एडिटर हुनुहुन्छ र आजको हाम्रो संवाद सन्दर्भको प्रस्तुतकर्ता हुनुहुन्छ र त्यो सँगसँगै हामीसँग माननीय अर्थमन्त्रीजीको आर्थिक सल्लाहकार डाक्टर प्रकाश कुमार श्रेष्ठजी हुनुहुन्छ। हामीसँग मिनिस्ट्री अफ कम्युनिकेसन आइटीको आइटी महाशाखाको प्रमुख र उपसचिव सहसचिव श्री अनिल दत्त सर हुनुहुन्छ। हामीसँग आइसिटी डेभलपमेन्ट कमिटीको मङ्गेश लाल श्रेष्ठ सर हुनुहुन्छ र हामीसँग क्यान फेडरेसनको प्रेसिडेन्ट नवराज कुमार सर हुनुहुन्छ। हामीसँग म्यानेजमेन्ट कन्सल्टेन्ट र सोसल मोबिलाइजर सुमना श्रेष्ठजी हुनुहुन्छ र हामीसँग आयस्पानको प्रेसिडेन्ट सुधीर पराजुली सर हुनुहुन्छ। र आजको हामीसँग यो संवादमा हामीसँग झन्डै 100 जना जति सहभागी सरम्यामहरू हामीसँग यहाँ सम्पर्कमा आइसक्नु भएको छ र सँगसँगै हामी फेसबुकबाट पनि लाइभ छौँ। आजको हामीले प्रोग्रामको आजको संवादको हामीले आउटलाइन हेर्दाखेरि हामी संवाद सन्दर्भमा छौँ। संवादको उद्देश्यमा म यहाँ अगाडि बढिरहेको छु। हामी यसपछि सन्तोषजीको एउटा संवाद सन्दर्भको प्रेजेन्टेसन स्टेटस अफ बजेटिङ फर डिजिटाइजेसन नेपालमा अगाडि बढ्नेछौँ र यो सँगसँगै हामी हाम्रो आजको स्रोत व्यक्तिहरू डाक्टर प्रकाश कुमार श्रेष्ठ सर, अनिल दत्त सर, मङ्गेश सर, सुमनाजी, नवराज सर, सुधीर पराजुली सरबाट चाहिँ आजको संवाद हामी चाहिँ चर्चा परिचर्चामा हामी अगाडि बढ्नेछौँ र त्यसपछि आजको केही डोमेन च्याम्पियन्स र ओपन फ्लोरबाट पनि हामी छोटो समयको लागि चाहिँ उहाँहरूको पनि हामी प्रतिक्रिया लिनेछौँ र संवादको अन्तिममा हामी चाहिँ संवाद निष्कर्षतिर आएर अन्तिममा राजनजीले आजको संवादको संक्षेपमा जानुहुनेछ र हामी आजको कार्यक्रम झन्डै हाम्रो 2 घण्टाको बसाइ हामी एउटा छोटो फोटोको माध्यमबाट हामी आजको बसाइ चाहिँ हामी यसलाई कन्क्लुड गर्नेछौँ। हामीसँग हुन त यहाँ रिसोर्सको रूपमा हामीले यहाँ धेरै यहाँ धेरै हामीले चाहिँ यहाँ विषयवस्तुमा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। म आजको संवादलाई अगाडि बढाउनको लागि अब हामीसँग सन्तोष सरलाई मैले रिक्वेस्ट गर्न चाहिँ आजको प्रस्तुतिलाई पृष्ठपोषण गर्नको लागि आजको प्रस्तुतिबाट अगाडि बढ्नलाई रिक्वेस्ट गरेँ। सन्तोष सर। हजुर, हेमपाल सर, धेरै धेरै धन्यवाद सरलाई। सरले भने जस्तै मैले चाहिँ अब यो अलिकति यो हाम्रो बजेटको पृष्ठभूमिमा कुरा गर्नेछु। त्यसभन्दा पहिला यहाँ हाम्रो डिजिटल संवादमा उपस्थित हुनुभएका हाम्रा सञ्चार र प्रविधि मन्त्रालयका सहसचिव अनिल दत्त सर, त्यसै अर्थ मन्त्रालयका आर्थिक सल्लाहकार प्रकाश सर आउँदै हुनुहुन्छ क्या। त्यसै गरी यो आइसिटी डेभलपमेन्ट एफएनसिसीको आइसिटी डेभलपमेन्ट कमिटीमा हुनुभएका हाम्रो मङ्गेश सर, त्यसै गरी क्यान महासङ्घका अध्यक्ष नवराज सर, यहाँ आइस्पानको अध्यक्ष सुधीर सर, त्यसै गरी व्यवस्थापन परामर्शदातामा सुमना म्याम र हाम्रा पूर्व मन्त्रीज्यू गणेश सर, सबैलाई मेरो नमस्कार तथा यहाँ यो प्रत्यक्ष प्रसारणमा जोड्नुभएका सबैजनालाई मैले नमस्कार र स्वागत गर्न चाहे। मैले चाहिँ यो मेरो प्रेजेन्टेसन यहाँ सेयर गर्न चाहन्छु। मैले चाहिँ खास गरी यो हामीले चाहिँ अब अहिले बजेटको आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भइसकेका छ जेठ 15 गते। त्यसपछि चाहिँ पोस्ट बजेट डिस्कसन प्रोग्रामहरू चाहिँ भइ नै रहेका छन्। समग्रमा बजेटलाई कसरी हेरिएको छ भनेर निजी क्षेत्र र अन्य संस्थाहरूबाट पनि यसको छलफल भइरहेका छन्। समग्रमा हेर्दाखेरि अब निजी क्षेत्रबाट चाहिँ यसलाई राम्रोसँग आएको भनेर प्रशंसा गरिएको छ। यसले चाहिँ अहिलेको जुन माग हो, जुन निजी क्षेत्रले माग गर्नुभएको थियो त्यो कुरा चाहिँ सम्बोधन गरेको भनेर तिनटै छात्र सङ्गठनहरूले पनि प्रशंसा गरेको अवस्था छ। त्यो अवस्थामा चाहिँ अब त्यसभित्र पनि निजी क्षेत्रको त्यो डिजिटल नेपाल बनाउनलाई अथवा डिजिटाइजेसन गर्नको निम्ति कति के छ बजेटको अवस्था होइन भनेर हामीले चाहिँ त्यो सेक्टर वाइज यसमा छलफल गर्नु गइरहेको छौँ। त्यसमा अब मैले चाहिँ खासमा यो आगामी आर्थिक वर्षमा कस्तो छ प्रोग्राम भनेर हामीले त्यो हेर्नेछौँ भने त्योभन्दा पहिला जस्तो यो अहिले चाहिँ ट्रेन्ड चाहिँ हामीले अघि हेमपाल सरले भनिसक्नुभयो ट्रेन्ड चाहिँ कस्तो छ त यो डिजिटल नेपाल
बनाउने कुराहरू चर्चा भइरहन्छ। डिजिटाइजेसनको रूपमा अगाडि बढाउनलाई के प्रोग्रामहरूलाई चाहिँ हामी महत्त्व दिइरहेका छौँ, कुन प्रोग्रामहरू चाहिँ क्यारी अन भइरहेछन् भनेर त्यो हेर्नेछौँ। सरसर्ती हामी 71 सालदेखि चाहिँ बजेटलाई चाहिँ सामान्यतया कसरी प्रोग्रामहरू आछन् भनेर हेरिन्छ भने त्यसपछि चाहिँ अहिले अब आगामी आर्थिक वर्षमा भएका के प्रोग्रामहरूलाई पनि हेर्नेछौँ। हजुर, मेरो स्क्रिन सेयर भएको छ है? हजुर, त्यसलाई फुल स्क्रिन गरिदिनु होला प्लिज। हजुर हजुर, धन्यवाद। हजुर हजुर, मेरो चाहिँ यो प्रेजेन्टेसन चाहिँ अब नेपालको बजेट डिजिटलाइजेसनमा बजेटको स्टाटस कस्तो छ भनेर हेर्न खोजेको छौँ। हामीले चाहिँ अब बजेटको कुरा गर्दा अब बजेट त धेरै पहिलादेखि नै आएको हो, तर चाहिँ पछिल्लो 3-4 वर्ष 5 वर्षमा चाहिँ अब जुन जसरी डिजिटल नेपाल डिजिटाइजेसन होइन यो भन्ने कुराहरू अलिक धेरै आउन थाल्यो। त्यसपछि चाहिँ कस्तो प्रोग्रामहरू चाहिँ आएको रहेछ भनेर हेर्दाखेरि आर्थिक वर्ष 71-72देखि कुरा गर्ने हो भने चाहिँ जस्तो अब त्यो बेला चाहिँ ब्रोडब्यान्ड इन्टरनेट, अब इन्टरनेटमा चाहिँ पहुँच पुर्याउनु पर्छ भन्ने देखिन्छ। ब्रोडब्यान्ड इन्टरनेट र यो अप्टिकल फाइबर बिछाउने भनेर नेपाल दूरसञ्चार प्राधिकरणबाट चाहिँ अब त्यहाँको फन्ड प्रयोग गरेर प्रोग्राम आएको छ। त्यसै गरी 4G को होइन त्यतिखेर चाहिँ 4G को विकास गर्ने भन्ने कुराहरू छ। त्यस्तै सरकारी तथ्याङ्कलाई अब क्लाउड तथ्याङ्क राख्नलाई चाहिँ क्लाउड स्थापना गर्ने, डाटा सेन्टर स्थापना गर्नलाई चाहिँ विदेशी कुनै कम्पनी आउँछ भने जग्गा उपलब्ध गराउने भन्ने कुराहरू पनि त्यहाँ उल्लेख छ। त्यसै करको भुक्तानी चाहिँ विद्युतीय गर्ने भन्ने कुरो छ होइन, जुन अहिले चाहिँ चर्चामा रहेछ। त्यसै गरी अब यो स्टार्टअप फन्डको कुरा पनि त्यतिखेरदेखि नै आएको छ। स्टार्टअपलाई चाहिँ अब डिजिटलाइजेसनमा त्यसको अझै त्यसको परिभाषा गर्नै बाँकी छ, मन्त्रालयबाट परिभाषा गर्ने भनेर कुरो पनि आइरहेको छ। त्यसो 72-73मा पुग्ने जाँदाखेरि चाहिँ ब्रोडब्यान्ड इन्टरनेटको कुरा भइरहेछ। जस्तो अप्टिकल फाइबर बिछाउने कुराहरू पनि आइरहेछन्। त्यतिखेर त्यो प्रोग्रामहरू चाहिँ क्यारी अन भएर आएको छ। त्यसमा अर्को थपिएको चाहिँ जिल्ला नगरपालिका प्रगतियुक्त बनाउने होइन, अनि स्मार्ट सिटीका योजनाहरू पनि त्यहाँबाट आएका छन्। स्मार्ट सिटीलाई अब डिजिटलाइजेसनको पार्टबाट कति हेर्न सकिन्छ, कसरी चाहिँ स्मार्ट सिटी बन्छ भन्ने त्यो अझै चर्चाकै विषय छ। हामी चाहिँ त्यसमा कति क्लियर हुन सक्छौँ। अनि अब अन्य कुराहरूलाई पनि हामी चाहिँ यो यतिखेर चाहिँ के देखिन्छ भने स्मार्ट बनाऊँ, अलिकति डिजिटल बनाऊँ भन्ने प्रयास चाहिँ भएको जस्तो देखिन्छ होइन। त्यो उनीहरूले सवारी अनुमति पत्रहरू अनि सवारी नम्बर प्लेटलाई चाहिँ सेन्सरयुक्त बनाउने भन्ने त्यो सुरुवात देखिन्छ। त्यही 72-73मै जस्तो अब भूमि व्यवस्थापन आधुनिकीकरण गर्ने, कम्प्युटराइज गर्ने भन्ने छ। त्यतिखेर ढड्डामा हुने कुरालाई चाहिँ कम्प्युटराइज गर्ने, कम्प्युटरमा राख्ने भन्ने कुरा छ। त्यसपछि यतिखेर यो बेला चाहिँ सामुदायिक विद्यालयहरूमा, दुर्गमका सामुदायिक विद्यालयमा चाहिँ ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने र त्यहाँबाट चाहिँ ती सामुदायिक विद्यालयमा अङ्ग्रेजी, विज्ञान र गणित होइन विषयलाई चाहिँ इन्टरनेटको माध्यमबाट पढाउने भन्ने कुरो आएको छ। ई पासपोर्टका कुराहरू छन् अनि ब्रोडब्यान्डको कुराहरू त्यो छँदैछ। अनि त्यसपछि काठमाडौँ र लुम्बिनीमा चाहिँ स्मार्ट सिटी बनाउने कुराहरू चाहिँ फेरि पनि थपिएका छन्। अनुमति पत्रहरू यो कुराहरू पनि सेन्सरयुक्त बनाउने कुराहरू पनि थपिएका छन्। कम्प्युटराइज गर्ने कुराहरू भयो होइन। त्यसपछि अब 74-75मा जाँदाखेरि चाहिँ स्मार्ट सिटीको कुरा आएकै छ। टेलिसेन्टर, सामुदायिक सूचना केन्द्र बनाउने भन्ने कुरा छ। अनि यो जस्तो अप्टिकल फाइबर बिछाउने चाहिँ 2 वर्षमा सदरमुकाम, नगरपालिका र गाउँपालिका जोड्ने भनेको छ, जुन चाहिँ अहिले पनि अब कार्यक्रम अनगोइङ छ नि होइन। त्यसै गरी यो अब अवैध मोबाइल आयात रोक्ने भनेर IMEI नम्बर दर्ता गर्ने अनिवार्य गर्ने भनेरै 74-75मा भनेको छ। जुन अब यही साउन आगामी आर्थिक वर्षले चाहिँ साउनदेखि त्यो लागू गर्ने भनेको छ होइन। अनि जस्तो मोबाइल वालेट जस्ता डिजिटल भुक्तानीलाई चाहिँ प्रोत्साहन गर्ने होइन, बैङ्किङमा हुने भुक्तानीहरूलाई चाहिँ डिजिटल वालेटबाट डिजिटल भुक्तानी गर्ने भन्ने नीतिहरू त्यतिखेर आएको छ। ई पेमेन्ट जस्तो राजस्व सङ्कलनलाई चाहिँ ई पेमेन्टबाट गर्ने, प्रोत्साहन गर्ने भन्ने कुरा पनि छ यसमा। 75-76कै कुरा गर्दा चाहिँ अब स्मार्ट सिटी अनि अप्टिकल फाइबर बिछाउने होइन, सार्वजनिक ठाउँमा 2 वर्षलाई इन्टरनेट निःशुल्क दिने भन्ने जुन सार्वजनिक विद्यालय, स्वास्थ्य चौकीदेखि लिएर सार्वजनिक ठाउँहरूमा चाहिँ भन्ने
कुरा थियो त्यो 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 कार्यक्रम पनि अहिले चलिरहेको छ होइन। स्मार्ट मिटरको प्रयोग गर्ने भन्ने छ, जुन विद्युतको शुल्क भुक्तानीको कुरा हो। इन्टरनेट र सेवा प्रदाताको इन्टरनेट सेवा प्रदाताले पनि दूरसञ्चार सेवा दस्तुर 13% तिर्नुपर्ने भन्ने जुन यहाँबाट सुरु भएको छ। त्यसरी नागरिक एपको लागि सञ्चालन सुझाव माग भन्ने कुरा यहाँबाट सुझाव भएको छ, जुन नागरिक एप अहिले आएर यसको कार्यान्वयनको चरणमा छ होइन। आर्थिक वर्ष 76-77मै जस्तो अब यो वर्षदेखि चाहिँ जस्तो डिजिटाइजेसनका कुराहरू, स्मार्ट होइन सिटीदेखि लिएर अन्य डिजिटलका कुराहरूले चाहिँ अलिक बढी जोड दिएको छ, अलिक बढी प्रोग्रामहरू चाहिँ धेरै समेटिएका छन् आर्थिक वर्षदेखि होइन। अहिले यो वर्षसम्म चाहिँ केही ब्रोडब्यान्ड इन्टरनेट जस्ता कुराहरू, अप्टिकल फाइबर बिसाउने कुराहरूलाई प्राथमिक थियो भने यसपछि चाहिँ एपदेखि लिएर अन्य होइन कृषि स्वास्थ्य कुराहरू पनि चाहिँ धेरै कुरालाई चाहिँ डिजिटल गर्न सकिन्छ भनेर अलिकति कार्यक्रमको दायरा चाहिँ बढाएको देखिन्छ। जस्तै यसमा चाहिँ टेलिमेडिसिन शिक्षा पद्धति मार्फत 24 घण्टा स्वास्थ्य सेवा उपलब्ध गराउने भन्ने छ होइन। कृषिको सूचना तथा बजारीकरण गर्न मोबाइल एप लगायतका सूचना प्रविधिको प्रयोग गर्ने 2 वर्षभित्र जग्गा धनी पूर्जा विद्युतीय बनाउने भन्ने छ। स्मार्ट सिटीका कुराहरू छन्। त्यसै काभ्रे प्लान्चोकमा सुरक्षा मुद्रण निर्माण प्रारम्भ गर्ने, साइबर सुरक्षा प्रणाली सञ्चालनमा ल्याउने भन्ने कुरा छ होइन। साइबर सुरक्षाको कुराहरूलाई जोड दिएको छ। त्यसै स्थानीय तहका वडा स्वास्थ्य केन्द्र सामुदायिक माध्यमिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट विस्तार गर्ने भन्ने जुन छ त्यो पनि निरन्तर भएको देखिन्छ। त्यसपछि टेलिकमको पूर्वाधार प्रयोगको नीतिलाई चाहिँ अगाडि सारिएको छ होइन। टेलिकम चाहिँ धेरै टेलिकम सेवा प्रदायक हुँदाखेरि धेरै खर्च भयो र एउटै पूर्वाधार हुने हो भने चाहिँ लागत कम हुन्छ भन्ने हिसाबले सहप्रयोगको अवधारणा अघि आएको छ। त्यसै गरी नेपालको स्याटेलाइट स्थापना गर्ने भन्ने पनि छ। 5 वर्षभित्र नागरिक सेवा र सरकारी आर्थिक कारोबार डिजिटल गर्न डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयनमा ल्याउने भन्ने छ होइन। जुन चाहिँ यो वर्ष पनि आगामी आर्थिक वर्ष कार्यान्वयनमा ल्याउने भनेर घोषणा पनि भएको छ। त्यस्तै कार्यक्रमको लिस्ट अब हेर्दाखेरि चाहिँ केन्द्रदेखि स्थानीय तहसम्म सर्वसाधारणको मोबाइल एपबाट सरकारी सेवा लिने, नेसनल गेटवे स्थापना गर्ने भन्ने छ, जुन यो डिजिटल भुक्तानीको विषयसँग जोडिएको छ। त्यसरी युटिलिटी बिल पेमेन्टहरूलाई चाहिँ डिजिटल गर्ने भन्ने छन् होइन। जुन अहिले युटिलिटी बिल पेमेन्टहरू मोबाइल वालेटबाट अनि धेरै नै भइरहेको छ। जस्तै लगानीकर्तालाई सबै एकै ठाउँमा जानकारी गराउने होइन। लगानीकर्ता आउनेहरूलाई चाहिँ एकै ठाउँमा जानकारी गराउने भनेर एकल पोर्टल सेवा सञ्चालन गर्ने भन्ने पनि छ। यही अब 76-77 कुरा त जस्तो मन्त्री परिषदको कार्यालयबाट चाहिँ एक्सन रुमबाट विकास आयोजनाहरू चाहिँ अप्रत्यक्ष रूपमा अनुगमन गर्ने भनेको छ होइन। सिंहदरबारबाटै अनुगमन गर्ने भनेर एक्सन रुम स्थापना भएको पनि थियो। विद्युतीय राहदानी व्यवस्था मिलाउने, 2 वर्षभित्र धेरै परिचय पत्र बोक्न नपर्ने होइन। धेरै हामीसँग धेरै परिचय पत्र छन्, त्यसलाई चाहिँ एउटै परिचय पत्र बनाउने भनेर राष्ट्रिय परिचय पत्र वितरण गर्ने कुरा आएको थियो। आयोजना नियमन गर्न प्रविधिको प्रयोग गर्ने, करदाता दर्ता प्रणालीमा बायोमेट्रिक दर्ता प्रणाली लागू गर्ने भन्ने कुरा छ होइन। यसैमा चाहिँ अब कृषिको सूचना तथा बजारीकरण गर्न चाहिँ मोबाइल एप्सको प्रयोग गर्ने भन्ने छ। 2 वर्षभित्र जग्गा लायल पूर्जा चाहिँ विद्युतीय बनाउने भन्ने कुरा छ होइन। त्यस्तै अब काठमाडौँ उपत्यका साथै प्रदेश सहरमा चाहिँ विद्युतीय बस सञ्चालन गर्ने भन्ने छ। अब यो चाहिँ यसले चाहिँ डिजिटाइजेसनमा चाहिँ कतिको जोडिन्छ र यो चाहिँ अब डिजिटल नेपालको होइन रूपमा कसरी हेर्न सकिन्छ छलफलको विषय हो। त्यसै काठमाडौँ उपत्यका र साथै प्रदेश सहरमा चाहिँ विद्युतीय बस सञ्चालन गर्ने कुरा भयो, यो पनि त्यही कुरा आयो होइन। अनि टेलिमेडिसिनको कुरा भइहाल्यो, मोबाइल एप्सबाट कुरा है। अनि जस्तो सबै मालपत्र डिजिटाइज गर्ने कुरा हो, होम डेलिभरी र अनलाइन मैले अलिकति स्किप गर्दै पनि गइरहेको छु होइन, दोहोरिएको कुरा भएकोले। होम डेलिभरी र अनलाइन खरिद सेवा प्रोत्साहन गर्ने भनेको छ होइन। जस्तो अब अनलाइन सपिङ सेन्टर सपिङहरूलाई होम डेलिभरीलाई गरेर डिजिटाइज गर्न सकिन्छ होइन। अथवा अलि ग्राहकलाई चाहिँ ग्राहक घरसम्मै सुविधा उपलब्ध गराउने अनलाइन सपिङ गर्ने भनेर त्यहाँबाट अनलाइन सपिङलाई चाहिँ अलिकति
जोड दिएको छ। त्यसै 1 वर्षभित्र नेसनल गेटवे सञ्चालन त्यो चाहिँ पहिला पनि आइसकेको छ, अहिले पनि त्यो सञ्चालन ल्याउने भन्ने कुरा भइ नै रहेको छ होइन। त्यसै डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन ल्याउने यो कुरा अब छ। त्यसपछि 3 वर्षमा सबै जस्तो जन्म दर्ता, मृत्यु दर्तादेखि अन्य दर्ताहरू चाहिँ विवरण दर्ता गर्ने, प्रमाणीकरण गर्ने भन्ने कुरा यसमा छन्। अनि नागरिकको आवश्यकता जानकारी होइन, आवश्यक जानकारी बायोमेट्रिक प्रणालीमा ल्याइने, 1 करोड नागरिकको विवरण विद्युतीय प्रणालीमा अपडेट गर्ने भन्ने कार्यक्रम पनि छ। त्यस्तै इन्टरनेट तथा दूरसञ्चार सेवा शुल्क करमा चाहिँ 50% छुट दिने भन्ने छ, यो भन्ने पनि उल्लेख भएको छ। त्यसै विद्युतीय माध्यमबाट कारोबार गर्दा अग्रिम कर शुल्क छुट दिने भन्ने बुँदा पनि यसमा उल्लेख भएको छ। त्यसपछि अलि यो चाहिँ अब सरस्वती अहिले मैले अहिलेसम्मको चाहिँ ट्रेन्ड कस्तो छ होइन, के कुरामा जोड दिएको छ भनेर अलिकति प्रस्तुत गरेँ। अब आगामी आर्थिक वर्षको चाहिँ 78-79 मुख्य कार्यक्रम डिजिटाइजेसनको रूपमा त्यो सेक्टर वाइज चाहिँ कसरी भएको छ भनेर मैले चाहिँ अब केही यहाँ प्रस्तुत गर्न चाहन्छु। यो जस्तो यो हेर्दाखेरि चाहिँ डिजिटल नेपाल फ्रेमवर्क भन्ने जुन अब सरकारको चाहिँ एउटा बिग प्रोजेक्ट पनि हो होइन, यसलाई चाहिँ विभिन्न उद्देश्यहरू छन्, त्यहाँ विभिन्न कुराहरू छन्, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने भन्ने कुरा छ होइन। डिजिटल अर्थतन्त्रका कामलाई चाहिँ अगाडि बढाउने भन्ने नीतिहरू अगाडि सारिया छ। त्यसपछि अघि आएको जस्तो यो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम भन्ने जुन लागू गर्ने भन्ने कुरा अघिल्लो वर्षदेखि हामी हेऱ्यौँ। त्यसमा चाहिँ यो जस्तो अब साउन 1 गतेदेखि सञ्चालन गर्ने भनेको छ। एनटिएले चाहिँ 76 असारमा चाहिँ 77 करोड 39 लाखमा यो खरिद यो सम्झौता गरेको थियो होइन। त्यसपछि चाहिँ अब साउन 1 गतेदेखि लागू गर्ने भनेको छ। यो खास गरी अवैध मोबाइल होइन भन्सा छोडेर आएका र व्यक्तिगत रूपमा आइएमईआई नम्बर दर्ता नभएका कुराहरूलाई चाहिँ सिस्टममा ल्याउने भन्ने कुरा छ। अब यो असारदेखि लागू हुनेछ। अर्को त्यसै गरी अब ग्रामीण दूरसञ्चार विकास कोष प्रयोग गरेर सबै स्थानीय तहका केन्द्र, वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक क्याम्पस र माध्यमिक विद्यालयमा ब्रोडब्यान्ड इन्टरनेट पुर्याउने भन्ने कुरा छ। यो चाहिँ अब हामी पहिले 3-4 वर्षदेखि यो आएकै रहेछ, देखिहाल्यौँ। यो चाहिँ यो प्रोजेक्ट भनेको चाहिँ 5 अर्ब 67 करोड 27 लाखको परियोजना हो होइन। यसलाई चाहिँ जस्तो नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ यसलाई 18वटा प्याकेजमा बाँडेर काम गरिरहेको छ। यो यसको प्रगति हेर्ने हो भने चाहिँ जस्तो वित्तीय प्रगति त्यसको चाहिँ पछिल्लो फागुनसम्मको तथ्याङ्क हेर्दा चाहिँ 52% चाहिँ वित्तीय प्रगति देखिन्छ। 18वटा प्याकेजमा चाहिँ 14 प्याकेजमा 100% काम भएको, 2टा प्याकेजको 50% र 2वटा प्याकेजमा चाहिँ काम सुरु हुन नसकेको भन्ने यो विवरण देखिन्छ। त्यसपछि चाहिँ 2 वर्षभित्र देशमा अप्टिकल फाइबर बिछाउने भन्ने सूचना महामार्ग निर्माण सम्पन्न गर्ने भन्ने छ। यो पनि अब पहिलादेखिको हाम्रो परियोजना आइरहेको कुरा हो। यसलाई पनि प्राधिकरणले चाहिँ विभिन्न होइन प्याकेज जस्तो 3 प्याकेजमा बाँडेको छ। प्रदेश 1-2 बागमती 3, त्यसपछि गएर बागमती अनि 2टा अनि प्रदेश 2मा चाहिँ गण्डकी प्रदेश, 4 नम्बर लुम्बिनी र 3मा चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेश छन् होइन। यो चाहिँ 9 अर्ब 89 करोड 17 लाखको परियोजना हो। यो परियोजना चाहिँ हेर्दाखेरि प्याकेज 1को चाहिँ 1मा केही प्रगति भएको छ होइन। 2189 किमी विस्तार हुनुपर्नेमा चाहिँ 979 किमी फाइबर बिछाएको देखिन्छ। अनि प्याकेज 2मा चाहिँ गण्डकी प्रदेश 4 र लुम्बिनीमा 2160 किमी बिछाउनु पर्ने। त्यसपछि प्याकेज 3मा कर्णाली र सुदूरपश्चिममा चाहिँ 1992 बिछाउनु पर्ने हो। त्यसमा बिछाउनु पर्ने देखिन्छ होइन। त्यसपछि अब सबै स्थानीय तहमा 4G विस्तार गर्ने भन्ने कुरा छ। यो चाहिँ अब 4G चाहिँ 3टा टेलिकम सेवा प्रदायकले काम गरिरहेछन्। अब सरकारीको तथ्याङ्क हेर्ने हो भने नेपाल टेलिकमको हेर्ने हो भने चाहिँ अहिलेसम्म यो पछिल्लो रिपोर्ट चाहिँ 665 स्थानीय तहमा प्रवेश गरेको देखिन्छ। 665 स्थानीय तहमा चाहिँ 4G विस्तार भएको देखिन्छ होइन। त्यसपछि अब राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको
संस्थागत सृजना गरी वेबसाइट एप्लिकेसन सर्भरको सुरक्षा मजबुत तुल्याइने भन्ने कार्यक्रम छ। अनि सरकारी निकायबाट प्रदान गरिने सबै प्रकारका सेवालाई नागरिक एप्समा अन्तर्आबद्धता गर्ने भन्ने कुरा पनि छ होइन। अब यो चाहिँ नागरिक एप सार्वजनिक भइसकेको छ होइन। हामीले चाहिँ अब यो चाहिँ प्रयोगमा आइसकेका छ। केही सेवाहरू सुचारू भइसकेका छन् भने अब 3 चरणमा यसलाई कार्यान्वयनमा लैजाने भनेर यसको टिम पनि बनिसकेका छ होइन। 5 लाखभन्दा बढी डाउनलोड भएको हामी यसअघि नै तथ्याङ्क आइसकेको छ। अनि अब हुलाक मार्फत ई कमर्सको विस्तार गर्ने सम्भाव्यता अध्ययन गरिनेछ भन्ने छ। हुलाक जुन हाम्रो पहिलादेखिको सूचना सम्प्रेषण गर्ने माध्यम हो, पुरानो माध्यम, यो हुलाकलाई चाहिँ कसरी डिजिटाइज गर्ने, कसरी चाहिँ नयाँ माध्यमको रूपमा प्रयोग गर्ने भनेर चाहिँ हुलाकलाई अलिकति ई कमर्समा गर्न सकिन्छ कि भनेर यो देखिन्छ होइन। जस्तो हुलाकको गुगल प्लसको प्रयोग गर्न थालिसकेको छ। अनि अब यो मन्त्रालयगत रूपमा हेर्दाखेरि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका लागि 7 अर्ब 74 करोड विनियोजन भएको छ होइन। अनि विद्युतीय माध्यममा भुक्तानी गर्दा चाहिँ मूल्य अभिवृद्धि करको 10% रकम उपभोक्ताले फिर्ता पाउने भन्ने छ। जुन मोबाइल वालेटदेखि विद्युतीय विभिन्न क्युआर कोड विभिन्न विद्युतीय भुक्तानी सेवाहरू छन् त्यसमा लाग्ने करको चाहिँ 10% लाग्ने करमध्ये 10% फिर्ता पाउने भन्ने यो चाहिँ गत वर्ष पनि भएको थियो, अब घोषणा चाहिँ भएको थियो होइन। तर अलिकति यसको कार्यान्वयन पछिल्लो चाहिँ जटिलता भएको भन्ने प्रतिक्रिया आएको थियो। त्यो हुनाले चाहिँ कार्यान्वयन पछि अलिकति हुन नसकेको देखिन्छ। यसपालि पनि यो दोहोरिएको छ। त्यसै गरी जस्तो सबै मालपोत कार्यालयमा विद्युतीय प्रणाली लागू गर्ने भन्ने छ। केही मालपोत कार्यालयमा यो काम पनि भइरहेको छ। अनि जस्तो यो औद्योगिक क्रान्तिका कुराहरू भइरहँदा विदेशी होइन औद्योगिक क्रान्ति गरेका देशहरूले गर्दा जो 4थो पुस्ताको औद्योगिक क्रान्ति भन्ने छ होइन। त्यसलाई पनि हामीले डिजिटल आर्टिफिसियल इन्टेलिजेन्सको प्रविधि प्रयोग गरेर उद्योगमा चाहिँ डिजिटल नयाँ प्रविधि प्रयोग गर्ने भन्ने नीतिलाई पनि सरकारले अगाडि सारेको देखिन्छ। त्यस्तै जग्गा सम्बन्धी सेवाहरू विद्युतीय माध्यमबाट गर्न मेरो किता प्रणाली लागू भइसकेको छ होइन। यो चाहिँ कार्यान्वयनमा आउने क्रममा छ। जग्गाका अभिलेख डिजिटल राख्ने, भू अभिलेख सूचना होइन व्यवस्थापन, यो भू अभिलेख सूचना व्यवस्थापन प्रणाली लागू गर्ने भन्ने छ। माटो जाँच प्रयोगशालामा डिजिटल सोइल म्यापिङ प्रणाली लागू गर्ने भन्ने कुरा पनि यसमा जोडिएको छ। त्यसै ई कमर्स सम्बन्धी कानुन तर्जुमा गरिनेछ भन्ने पनि छ होइन। यो कानुनको लागि चाहिँ कानुन बनाउने कुरा। त्यसपछि अब यो सार्वजनिक यातायातलाई चाहिँ अलिकति डिजिटाइज गर्ने, अलिकति ई टिकटिङ गर्ने भन्ने कुरा गरेर टिकटिङका कुराहरू छन्। यो आर्थिक वर्ष नेसनल गेटवे त्यो नेसनल पेमेन्ट स्विचको स्थापना गरिनेछ भन्ने कुराहरू छ। यसको चाहिँ केही काम चाहिँ भएको भन्ने छ। त्यो पहिलादेखिको प्रोजेक्ट पनि हो। अनि नेपालको आफ्नै भुक्तानी कार्ड प्रयोगमा ल्याउने भन्ने कुरा छन्। यो जस्तो नेसनल गेटवेको कुरा गर्दा गत वर्षको बजेटमा नेसनल गेटवे आउने कुरा गरिएको जस्तो अहिलेसम्म चाहिँ नआएको देखिन्छ। अब मेरो चाहिँ अब लगभग सकियो होइन, घन्टी भइसकेको छ। मैले चाहिँ अनि यो जस्तो क्युआर कोड सहितको विद्युतीय भिसा जारी गर्ने कुराहरू छ। व्यक्तिगत घटनालाई चाहिँ विद्युतीय माध्यममा दर्ता गर्ने कुराहरू छ। बिग डेटा प्रशोधनको लाई सेवा विस्तार गर्ने, ई लाइब्रेरी होइन। यो डिजिटाइजलाई चाहिँ कसरी गर्ने भनेर विभिन्न नीतिहरू चाहिँ ई लाइब्रेरीलाई मूल्य अभिवृद्धि गर्छु, ई लाइब्रेरी स्थापना गर्ने होइन। ई लाइब्रेरीमा चाहिँ मूल्य अभिवृद्धि करका कुरालाई छुट दिने भन्ने छ। त्यसै टेलिमेडिसिनका कुराहरू पनि छन् होइन। सबै मेडिकल कलेजहरूमा चाहिँ नियमित कम्तीमा एउटा सरकारी अस्पतालमा नियमित रूपमा विशेषज्ञ सेवा सहितको स्याटेलाइट क्लिनिक सञ्चालन गर्ने, कृषि सूचना तथा ज्ञान केन्द्र स्थापना गर्ने कुराहरू छ। साइबर सुरक्षा अनुगमन गर्ने कुराहरू पहिलेदेखिको छ होइन। त्यसपछि यो स्मार्ट सिटी बनाउने भनेर विभिन्न मुलुकभरका विभिन्न सहरहरूलाई चाहिँ स्मार्ट सिटी मेगा सिटी बनाउने भनेर पनि घोषणा गरिएको छ। यो मैले पढिनँ होइन। त्यसपछि अब राष्ट्रिय सहरसेवा अनि यो मेगा सिटीका कुराहरू जोडिएका छन्। प्रविधि मैत्री सिटी निर्माण गर्ने होइन। नगरपालिकाहरू यो सिटीहरूको नाम नै उल्लेख गरेर गरिएको छ होइन, साइबर सुरक्षाको निम्ति। त्यसपछि अब वैकल्पिक यो शिक्षालाई पनि अलिकति गर्ने भनेर वैकल्पिक शिक्षाको रूपमा 1 अर्ब 20 करोड विनियोजन गरेर अनि सिकाइलाई चाहिँ
कसरी चाहिँ अलिकति डिजिटाइज गर्ने, डिजिटल माध्यमबाट गर्ने अनि भन्ने कुराहरू पनि कार्यक्रममा जोडिएका छन्। शैक्षिक टेलिभिजन च्यानल सञ्चालनमा ल्याउने भन्ने पनि छ। सिपयुक्त कार्यक्रमहरू होइन स्थानीय तहमा प्राविधिक शिक्षाले सञ्चालन गर्ने कुराहरू पनि छ। त्यसपछि यसलाई म छोड्दै गएँ। अब अनि जस्तो यो अब परियोजनामा धितो राखेर 1% ब्याज दरमा 15 लाखसम्म बिउ पुँजी गर्ने कुराहरू पहिला कुरो भयो। यो चाहिँ नीतिगत रूपमा 25 लाखसम्मको बिउ पुँजी पाउने नीतिगत हुन बाँकी नै छ। त्यसैले स्टार्टअपको कुरा गर्दा चाहिँ अब हामी 71 सालदेखि नै यो भएको देखियो होइन। स्टार्टअपको चाहिँ सरकारले चाहिँ स्टार्टअप कसलाई चाहिँ स्टार्टअप भन्ने कसलाई नभन्ने कुन चाहिँ अब यता डिजिटाइजसँगको जोडिएका होला नि स्टार्टअप विभिन्न रूपमा वर्गीकरण गर्न सकिन्छ। त्यसमा चाहिँ काम गर्ने भनेर मन्त्रालय अर्थ मन्त्रालयदेखि उद्योग मन्त्रालयले पनि अस्ति भर्खर पनि स्टार्टअपलाई वर्गीकरण गर्ने अथवा यसलाई थप परिभाषित गर्ने भनेर कुरा आइरहेको छ। यसमा अब 1 अर्बको च्यालेन्ज फन्ड राख्ने भन्ने कुरा छ। यो चाहिँ पहिलेदेखि भइरहेको कुरै हो होइन। अनि यसलाई चाहिँ छोडे त्यसै यो स्टार्टअपलाई चाहिँ सहयोग गर्न अब निजी क्षेत्रले चाहिँ निजी क्षेत्रका उद्योग प्रतिष्ठानले चाहिँ 5 लाखसम्मको 1 लाखको बिउ पुँजी दिँदाखेरि त्यो चाहिँ करयोग्य आयमा गणना गर्ने भन्ने छ। यसलाई मैले चाहिँ अब अलिकति टाइम अलिकति भएकोले सरस्वती गएँ होइन। यसमा अलिकति के रहेछ भनेर अलिकति वार्मअप होस् भनेर पनि। हस्, धन्यवाद। यसमा चाहिँ अलिकति अब धन्यवाद भएको होला केही बिग्रेको अथवा भएकोलाई माफ गर्दै। हस्, धन्यवाद। हजुर, धन्यवाद सन्तोषजी। र म यहाँ जानकारी पनि के गराउन चाहे भन्दाखेरि सन्तोषजी हाम्रो राजनजी लिभिङ विथ आइसिटी र आइसिटी समाचारको टिमले यो 2071-72 देखि हालसम्मको सबै कार्यक्रमहरू पनि यहाँ हजुरलाई सेयर पनि गरिरहेको छु। सबै कार्यक्रमहरू नेपाल सरकारले डिजिटलाइजेसनको उपशीर्षकमा ल्याएर राख्नुभएको कार्यक्रमहरू यहाँ सम्मिलित गरिएको छ। र यो आजको हाम्रो संवादको जुन रिपोर्ट आउँछ त्यसमा पनि यहाँ हामी सबैसँग जानकारी नै गराउनेछौँ। सो यो डकुमेन्ट यहाँले हेरिराख्नु भएको छ। यसलाई हामी यहाँ सबैको अगाडि चाहिँ प्रस्तुत गर्नेछौँ र यसले हजुरलाई जसरी आफ्नो कार्यमा अगाडि बढ्न चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने हामीले आशा लिएको छौँ। म अबको आजको संवादलाई अगाडि बढाउने क्रममा डाक्टर प्रकाश सरसँग आउन चाहे। प्रकाश सर। हजुर हजुर, नमस्कार। हजुरलाई स्वागत छ फेरि डिजिटल संवादमा। र प्रकाश सर हामीसँग अर्थ मन्त्रालयमा माननीय अर्थ मन्त्रीज्यूको आर्थिक सल्लाहकारको रूपमा उहाँ जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ। मैले सरको अगाडि एउटा सानो प्रश्न राख्न चाहेँ। हामीले सन्तोषजीले एउटा स्टेटस एउटा चाहिँ अहिलेसम्मको हाम्रो अवस्था के थियो, के छ, अहिलेसम्मको ट्रेन्ड के छ भन्ने कुरामा उहाँले केही कुराहरू राख्नुभयो। र 71-72 देखि संविधान आउनुभन्दा अगाडिदेखि र नयाँ संविधान आइसकेपछि र अहिलेको लगातारको वर्षमा चाहिँ हामीले डिजिटलाइजेसनको पाटोबाट बजेटलाई एउटा नियाल्ने हामीले प्रयास चाहिँ गऱ्यौँ। हजुरले यो जिम्मेवारी लिइसकेपछि अहिले नयाँ यसमा चाहिँ के भिन्नता हामीले हेर्न सक्छौँ? पहिलो कुरा अहिले के कस्तो विकासक्रम छ? र यो सँगसँगै मैले एउटा हजुरसँग के प्रश्न जोड्न चाहे भन्दाखेरि विगतको 1-1.5 वर्षमा हामी जुन अहिले कोभिडको एउटा चाहिँ विषम अवस्थाबाट हामी गुज्रिरहेको छौँ र यसले डिजिटलाइजेसनको अवस्थालाई एकदमै तड्कारको रूपमा चाहिँ यसले स्थापित गरिसकेको छ। यसमा बजेटको अहिले नयाँ आएको बजेटको भूमिका र यसले राखेको जुन उद्देश्यहरू छ र यसले लिने बाटो चाहिँ त्यसलाई कसरी पथ प्रदर्शन गर्नुहुन्छ प्रकाश सर? धन्यवाद पल सर। पहिला त यो डिजिटल संवाद कार्यक्रम राखेर यहाँ बोलाउनु भएकोमा धन्यवाद, यो अवसर दिनुभएकोमा। र अलिकति म लेट जोइन गरेँ र केही प्रस्तुति भइरहेको थियो सन्तोष सरको। अनि प्रस्तुतिको बिचमा हेर्दै जाँदाखेरि राम्रोसँग लामो हिस्टोरिकल भनौँ न 71-72 देखि कलेक्सन गरेर राख्नु भएको रहेछ सूचना प्रविधिसँग सम्बन्धित डिजिटलसँग सम्बन्धित कुराहरू। त्यसले चाहिँ एकै ठाउँमा हाम्रो ओभर टाइममा के भएको रहेछ भन्ने कुराहरू हेर्न सजिलो भयो। आज एकदमै राम्रो उपयोगी हुने मैले ठाने। अब हेमपाल सरले सोध्नुभयो जस्तै अब अहिलेको प्रस्तुतिबाट हेर्दा पनि नेपाल सरकारले डिजिटाइजेसनलाई फोकस गरिरहेको छ। हामीले यसमा केही राम्रै प्रगति गरेका छौँ। अब हामी विगतका डेटाहरू हेर्दाखेरि तर अझै पर्याप्त छैन। हामीले गर्नुपर्ने कुराहरू धेरै छ र अहिलेको बजेटले पनि त्यसलाई निरन्तरता दिएको छ। निरन्तरता दिँदै अघि राख्नुभयो पोइन्टहरू धेरै कुराहरू अब यो डिजिटल
नेपाल बनाउने सन्दर्भमा डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन गर्नेदेखि लिएर अरू बुदागत रूपमै झन्डै 2 दर्जन जस्तो बुदाहरू यससँग सम्बन्धित बुदाहरू रहेका छन्। कोही डाइरेक्टली छन्, कोही इन्डाइरेक्टली छन्। त्यसैले अब त कस्तो भयो भने हामी कोही 4th इन्डस्ट्रियल रेभोल्युसन भन्ने कुरा पनि अहिले बजेटले उल्लेख गरिरहेको छ आइसिटीसँग सम्बन्धित। हामी त अब छोड्नै नसकिने स्थितिमा छौँ, किनभने प्रत्येक क्षेत्रहरू होइन इकोनोमीका प्रत्येक सेक्टरहरूमा डिजिटल सँग आबद्ध छन्। डिजिटलाइजेसन गर्न सकिने अवसर छ। नेपालमा त हामी पछाडि परेको हुनाले धेरै अवसरहरू पनि छ निजी क्षेत्रलाई यससँग सम्बन्ध क्षेत्रलाई गर्नको लागि। धेरै सेक्टरमा एग्रिकल्चर होस्, एजुकेसन होस्, हेल्थ होस्, होइन थुप्रै सेक्टरहरूमा इभन सरकारी सार्वजनिक सेवा प्रवाहमा होस्, थुप्रै ठाउँमा डिजिटाइजेसन गर्नुपर्ने खाँचो छ, अझै विस्तार हुनुपर्ने खाँचो छ। हाम्रो केही विस्तार भएको छ तर अझै प्राप्त छैन। त्यसको लागि बजेटले पनि जोड दिएको छ। सँगसँगै बजेटको तालमेल गर्दै प्राइभेट सेक्टर यससँग कन्सर्न सेक्टरहरू पनि लाग्नुपर्ने स्थिति छ। हामी पक्कै पनि अब हिजो हाम्रो स्टेज अफ डेभलपमेन्ट नै कमजोर छ। हामी समग्र विकासको स्तरमा पनि अलिक कमै छौँ। तापनि पछिल्लो समय जुन मोबाइलको एक्सपान्सन जुन भएको छ, यो पेनिट्रेसन जुन भएको छ, अनि इलेक्ट्रिसिटीको एक्सपान्सन जुन भएको छ, अहिले झन्डै 90% प्लसमा इलेक्ट्रिसिटी पुगिसकेको, 1-2 वर्षमा सबै 100% पुर्याउने लक्ष्य जुन छ। इन्टरनेटको एक्सपान्सन पनि अब 83%मा पुगिसकेको स्थिति छ। अब अलिकति गाउँघरमा हाम्रो यो के अरे एकदमै स्काटर सेटलमेन्टले गर्दा पनि कतिपय सुविधाहरू पुर्याउन गाह्रो भएको अवस्था छ। तैपनि यो डिजिटल टेक्नोलोजीले त्यसलाई पनि सहज बनाएको स्थिति छ। अझ खास गरी म अझ बढी फाइनेन्सियल सेक्टरसँग आबद्ध छु, राष्ट्र ब्याङ्कसँग पनि आबद्ध भएको हुनाले त्यो होइन डिजिटल फाइनेन्स, डिजिटल इकोनोमी अन्तर्गत डिजिटाइजेसनकै सन्दर्भमा फाइनेन्सियल सेक्टरको डिजिटाइजेसन पनि व्यापक मात्रामा बढेको छ। अझ अघि एम्पल सरले जुन भन्नुभयो कोभिड-19 पछिको सिनारियो हेर्दाखेरि सायद एउटा एकदमै एक्सपान्सन बढी डिजिटलाइजेसन भएको सेक्टरमा फाइनेन्सियल सेक्टर पनि पर्छ जस्तो लाग्छ मलाई। डेटै हेऱ्यो भने पनि 4 साल हुन त यसमा डिजिटाइजेसनको प्रयास नेपाल राष्ट्र ब्याङ्कले केही समय अगाडिदेखि सुरु गरिरहेको थियो र केही स्लो मोसनमा भइरहेको थियो। तर जब कोभिड-19ले हामीलाई घरभित्रै थुन्ने स्थिति ल्यायो, लकडाउनको स्थितिहरू आए, हामी मोबिलिटी हुन सकेनौँ, मोबाइल हुन सकेनौँ, त्यसले गर्दाखेरि यो डिजिटल फाइनेन्सको जुन एउटा कम्पोनेन्ट हो डिजिटाइजेसनको, इकोनोमिक डिजिटाइजेसनको, त्यो कम्पोनेन्ट एकदम ऱ्यापिड एक्सपान्सन भएर गएको छ। एकदमै अब अहिले क्युआर कोडको एक्सपान्सन भएको छ, मोबाइल वालेटहरूको आइरहेको छ। कतिपय एकदम पहिला पनि थियो वालेट, त्यसको युजेस चाहिँ अहिले एकदमै ऱ्यापिडली बढेको छ। अहिले सामान्य अब एउटा खुद्रा पसलमा पनि क्युआर कोडबाट पेमेन्ट गर्न सकिने स्थितिमा पुगिरहेको छ। अब ती सबैलाई व्यवस्थित गर्न अहिलेको बजेटले पनि कोसिस गरिरहेको छ। जस्तै इकमर्स अहिले पछिल्लो समयको कोभिड आएपछिको फर्स्ट आएको बिजनेसमा पर्छ। यसले चाहिँ हाम्रै कतिपय मान्छेलाई अर्निङ गर्न, अरू धेरै व्यवसायहरू कोभिड-19मा प्रभावित हुँदा पनि इकमर्स चाहिँ अल्टरनेटिभ बिजनेसको रूपमा राम्रो बिजनेस गर्ने, राम्रो अर्निङ गर्ने यसमा आएको छ। र अब कोभिड-19ले एक किसिमको सक पनि दिएको छ। सकले अल्टरनेटिभ काम गर्न सोच्न बाध्य पनि पारेको छ, अवसर पनि दिएको छ। र अहिले सबैलाई वास्तवमा नेपाल एउटा डिजिटाइजेसनमा जान सहयोग गरेको, एउटा पुस गरेको स्थिति चाहिँ छ। यसले चाहिँ अब डिजिटल फाइनेन्स हुँदै डिजिटल कमर्सका कुराहरू भइरहेका छन्। यसले एक किसिमको यस्तो लकडाउनको पिरियडमा इन्कम इम्प्लोयमेन्ट जेनेरेट गरेको छ। र बजेटले पनि फोकस गरेको छ। बजेटका कार्यान्वयन अलि सुस्त देखाउनु भयो। लामो 71-72 सालदेखि कतिपय त्यतिखेरदेखि सुरु भएका कार्यक्रम अनफिनिस छन्, सकिएका छैनन्। ती सक्नुपर्ने स्थिति छ। हामी कहाँ अलिकति इम्प्लिमेन्टेसन पाटो कमजोर हुने गरेको छ। त्यसमा अब केही जोग्राफिकल फ्याक्टरहरू पनि होलान्। हाम्रो एकदमै होइन हामी 2 छिमेकीभन्दा देख्दा सानो भए पनि हाम्रो जोग्राफी अलिक डिफिकल्टै छ। पहाड हिमालसम्म पुर्याउनको लागि त्यहाँ चाहिँ जुन यो फाइबरहरू बिसाउने, अप्टिकल फाइबर बिसाउने कामहरू भइरहेको छ। त्यो अझै फिनिस भएको छैन। त्यसलाई पनि जोड दिइरहेको स्थिति छ। अरू विभिन्न कानुनी प्रावधानहरू बनाउने कामहरू पनि बाँकी छन्। अब रिस्कका कुराहरू पनि मिनिमाइज गर्नु पर्नेछ। सँगसँगै अर्को कन्स्टेन्ट मैले देखेको यो चाहिँ
सरकारले पनि एक हिसाबले फोकस गरिरहेछ, सँगसँगै अरू सरकारवालाले पनि ध्यान दिनुपर्ने विषय भनेको यो अब क्यापासिटी कन्स्ट्रेन्ट जुन छ, क्यापासिटी भनेको युजेस कन्स्ट्रेन्ट जुन छ। अब हामी अहिले एक्सपान्सन त गरिरहेछौँ, फेसिलिटी पूर्वाधारको रूपमा एक्सपान्सन सरकारले पूर्वाधार एक्सपान्सन गरिरहेको छ, तर युजेस गर्ने क्यापासिटी छ कि छैन। अब हाम्रो जुन हाम्रो पब्लिकमा अथवा विभिन्न ठाउँमा बासिन्दाहरू उहाँहरूले कति युज गर्न सक्नुहुन्छ? अहिले अब त फेसबुकको युज धेरै व्यापक, सायद नेपालमा सबभन्दा बढी युज हुन्छ भनेर भनिन्छ। अब मोबाइल यो डिजिटल टेक्नोलोजीले उपलब्ध गराएको जुन प्लेटफर्म छ, त्यो प्लेटफर्मलाई हामीले कति प्रोडक्टिभ ढङ्गले उपयोग गर्न सकिरहेछौँ भन्ने कुराहरू चाहिँ अर्को च्यालेन्जिङ छ। अब केही अब अलिकति पुरानो जेनेरेसनले यो टेक्नोलोजी एडप्ट गर्न कतिको सकिरहेछ। हामीले डिजिटली फाइनेन्सकी कुरा गर्दाखेरि अब मोबाइलमा ब्याङ्क छ होइन, मोबाइलमै ब्याङ्क छ, हामी तिर्न सक्छौँ, लिन सक्छौँ, धेरै कुराहरू भुक्तानी गरेर कारोबार गर्न सक्छौँ। तर एउटा ओल्ड जेनेरेसनले त युज गर्न सक्छ कि सक्दैन, अथवा इभन यङ जेनेरेसन पनि जो अब अलिकति होइन गाउँमा हुनुहुन्छ, गाउँको स्कुलमा हुनुहुन्छ, त्यहाँबाट जुन शिक्षा लिइरहनु भएको छ, उहाँहरूले यो टेक्नोलोजी युज गर्न सक्नुहुन्छ सक्नुहुन्न? अनि टेक्नोलोजीलाई युज गरेर हाम्रो जीवनस्तर सुधार गर्ने, हामी यो टेक्नोलोजी किन प्रयोग गरिरहेछौँ त भन्दा जीवनस्तर सुधार हुनु पर्यो, हाम्रो लाइफ चाहिँ सहज हुनु पर्यो। हिजोको जुन कठिन लाइफ हामीले जुन होइन गरिबीमा होइन जिउँदै आएका छौँ, त्यसमा सहज हुनु पर्यो। अहिले जस्तै शिक्षा स्वास्थ्यदेखि क्वालिटीका कुरा, अब अहिले डिजिटलले जम्मै कुराहरू एक किसिमले हामीले अमेरिकाको शिक्षा हामी यहीँ हासिल गर्न सक्ने अवस्था छ होइन, ठुल्ठुला युनिभर्सिटीहरूको पनि एक्सेस गर्न सकिने अवस्था छ होइन। टेलिमेडिसिन भनेर अहिले जो विस्तार हुँदै गएको छ, हामीले घरमै बसेर गाउँकै कन्दराबाट पनि एक्सपर्ट डक्टरसँग सेवा लिन सक्ने अवस्था छ। तर त्यो टेक्नोलोजीले प्रोभाइड गरेको छ, तर हामीले गर्न सक्छौँ कि सक्दैन? हामी जस्तो क्षमता छ कि छैन? त्यसको लागि हामी कम्पिटेटिभ छ कि छैनौँ भन्नेतर्फ ध्यान दिनुपर्ने जस्तो लाग्छ। त्यो भयो भने यसको युजेस चाहिँ प्रोडक्टिभ युजेस बढ्छ र हाम्रो इकोनोमी वास्तवमा सही ढङ्गले अगाडि बढ्छ। हाम्रो म्याक्रो ढङ्गले इकोनोमी हेऱ्यो भने, ओभरअल इकोनोमी हेऱ्यो भने हामी अब